हेलो जोजोलापा सबैजनालाई हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चो सुबिस्तै छु। हजुरहरूलाई आज एउटा अनबक्सिङ फोन अनबक्सिङको लिएर आइरहेको छु। यो भने चाहिँ देख्न सक्नुहुन्छ अभिषेक प्रसाद गुप्ता सिन्ताम मोबाइल सप LED रेफ्रिजरेटर होम थिएटर डिस्क कनेक्सन एभाइलेबल हियर। आइफोन पाउनुहुन्छ, वान प्लस, रियलमी, सामसुङ, ओप्पो, MI, भिभो र स्मार्ट वाच, इयरबड्स फोनहरू। यो चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने सिन्ताम बजार नियर खामदुङ स्ट्यान्ड। फोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। हजुरहरूलाई म अनबक्सिङको भिडियो लिएर आइरहेको छु। यो चाहिँ मैले EMI मा लिएर आएको र चाहिँ मैले EMI मा निकालेको मेरै नाममा देख्न सक्नुहुन्छ। अनि 18,000 को फोन हो यो चाहिँ 8128 को र देख्न सक्नुहुन्छ फोन यो चाहिँ सिन्ताममै अभाइलेबल छ। यो अनलाइन प्राइसमै आउँछ, यहाँ देख्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ 20,999 रुपिस छ। हजुरहरूलाई म यो अनबक्सिङ गरेर देखाउन चाहन्छु। र देख्न सक्नुहुन्छ फोन। हजुरहरूले फोन देख्न सक्नुहुन्छ। यस प्रकारको छ फोन, मजाको छ। हल्का वेटहरू हल्का छ। र हजुरहरूलाई यसमा के रहेछ हजुरहरूलाई देखाउँछु। हेर्न सक्नुहुन्छ एउटा ब्याक कभर ओप्पोकै पाउनुहुन्छ। अनि चार्जर 45 वाट को र केबल। हजुरहरूले यो दोकानमा आफ्टर दीपावलीदेखि आइफोनहरू पनि पाउन सक्नुहुन्छ। यस खामदुङ स्ट्यान्डकै छेउमा छ यो दोकान चाहिँ। र हजुरहरूलाई के कस्तो लाग्छ यो अनबक्सिङको भिडियो। र हेर्न सक्नुहुन्छ फोन खोलिसकेको छ। क्यामेराको क्वालिटी देख्न सक्नुहुन्छ। क्यामेरा क्वालिटी पनि एकदमै राम्रो छ। र यसमा डुअल भिडियो पनि अभाइलेबल रहेछ, देख्न सक्नुहुन्छ। यो अहिले भर्खर ओप्पोको हो। र देख्न सक्नुहुन्छ फ्ल्यास लाइट चाहिँ यस प्रकारको छ, राउन्ड सेपमा। यस्तो राउन्ड सेपमा छ। हजुरहरू एकदमै राम्रो फोन छ, हल्का। हजुरहरूले EMI मा लिन सक्नुहुन्छ। हजुरहरूले गएर भिजिट गर्न सक्नुहुन्छ अभिषेक प्रसाद गुप्ताको दोकान, खामदुङ स्ट्यान्ड अपोजिट
पङ्कज अग्रवाल हार्डवेयरको अपोजिट साइडमा छ, खाम्बाङ स्ट्यान्डको छेउमा। हजुरहरूले सबैजनाले त्यहाँ गएर हजुरहरूले यो अफरको लाभ उठाउन सक्नुहुनेछ। यो जति पनि फोन छ अनलाइन प्राइजमै छ। यो जुन चाहिँ प्रिन्टेड प्राइस होइन, अनलाइन प्राइजमा हजुरहरू आएर फोन मन पराउनु भयो जुन चाहिँ फोन, त्यसलाई फ्लिपकार्टद्वारा अनलाइनमा हेरेर या त गुगलबाट जहीँबाट हेरेर पनि अनलाइन जति प्राइस छ हजुरहरूले त्यति नै प्राइसमा पाउनुहुनेछ। क्यास लिनुभयो भने र इएमआई पनि एभाइलेबल छ। हजुरहरूले त्यहाँनिर आउनुभयो भने हजुरहरूलाई त्यति भन्दै आजको अनबक्सिङको भिडियो लिएर यति नै। हजुरहरू बाई बाई। हेलो, हेर्नुहोस् यो चाहिँ नयाँ फोनबाट भिडियो बनाएको मैले। हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो जेठी दिदी हो, भानिज। र हेर्नुहोस् मेरो रुममा चाहिँ यस्तो छ।